हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ ओ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तपाईँ त हुक्कार चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली झन लाग्यो बसन्त ऋतु बासारी कोइलीको कोपिलाले चाल पाइएन फुलफुले वैल्याको काफल पाकी लेक्र माइलो ऐसे लुले औला सम्राई कि उमाल झडी हृदयका कौला नब्बी छोडको सीमा रह्यो नमा यहाँको तौला हेद्दा हेद्दा चकित भया समय कि डौला रैगया समुद्र पारी फर्कु त रेल छैन चौमा सक्का चर्का घाम बसौँ त सेल छैन पानसम्म डेढो छैन बत्तीमा तेल छैन नियतिको विश्वास छैन मर्जीको खेल छैन उडौँ भन्या पङ्ख छैन पवनका बेग पन्छी भया लगाइदिन्थ्या सौतोय संसारेका सालभन्ना बदमास आयो समयको नीति नन्नीका दिनबार आया न त असल मिति लागेको बिमार ठुलो यही दुनिया भरि आउमान्दो फर्केर घर सात समुद्र तरी नसी झौकी पैदल यात्रा कान झोला हाली सुरुताई नपुग्ने ठौरा दैव क्यान फाली बाह्रै मास जन सुकै गैली मूलका पानी दूर है लायाको डाको कोही सुन नै नकानी हिँडौँ भन्या गोडा खड्डा बसे लाग्दी दिक्क लकडाउन त हुन लाग्यो लामो थप्पिन लाग्यो झिक्क कति हो बसनु पर्ने यही पर्राया भूमि न्यारुनो परदेशी बालो घर आमा रोज्ने पत्तो छैन जिन्दगीको लत्तो छैन जिउको निको गर्ने दबाई छैन ये रोगका बिउको धौधौ छन् दिनरात काट्न सकिँदैन बसी पलपल तिता खल्ती रिता दिक्क लाग्दी कसी नै हुनु झटपट निको विश्वव्यापी रोग बन्द छन् फर्कने बाटा लाया कोछा रोग जुग उसाई जमाना उसाई कल्पपना उसाई कहाँ आयो भिन्न मेघै आँधी तुफान सुसाई कहाँ आयो भिन्न मेघै आँधी तुफान सुसाई। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन माधव अवस्थीजीको रचना पढ्या र आजको कार्यक्रमको दारो गाड्या। खुबै निका शब्द आखर जोडबाट यो साहित्यिक कोसेली पठाइदिरहेको थियो देउडा साहित्य रतन माधव अवस्थीजीले। समय है बलवान आयो बैरी महामारी शीर्षक राखपर बेंगलुरु भारत मिसन च्याल परदेश भूमिमी बेदकोट 5 पोलखरी कञ्चनपुर मौजौछन माला बझाङ बित्थड चिरको जरमथलो। खुबै निका शब्द आखर र यो रचनाकीलाई बहुत बहुत धन्यवाद छ देउडा साहित्य रतन माधव अवस्थीजीलाई। ट्याक्क टुक्क काटीकुटबर बनाएका शब्द आखर र खुबै निको विचार लेखपर पठाइदिरहेको थियो। कति हो बस्नु पर्न्या यही पर्राया भूमि न्यारुनो परदेशी बालो घर आमारुनी। अहिले संसारमी मान्छे कति दुःखमी छन्, कति आपत विपदमी छन्। जै ठाउँ र धनी राष्ट्र छ अथवा जै ठाउँ र पैसा कि केही कमी आथेन उही ठाउँमी त केही सजी होलो, तर हाम्रा जसा देशमी उतैमी लगै परदेशीयका दाजुभाइलाई कति आपत छ, कति विपद छ र कति समस्या छ त्यो त हम थोक्काइ सोची मात्रै सक्दा, तर जो भोग्दा छ बर्ती कुराले त उनलाई थाहा छ। तबै त लेखिरहेको थियो उनले, धौधौ छ दिनरात काट्न सकिँदैन बसी पलपल तिता खल्ती रिता दिक्क लाग्दी कसी। यो हरेक परदेशी दाजुभाइको कथा हो, यो हरेक परदेशी दाजुभाइको व्यथा हो र पीडा हो। सरकार झट्ट सबै परदेशीको समस्यालाई समाधान अड्डातिर लगाऊ,
अहिलेका रोगको एकै खोदो छ सावधानी र संयमता। सावधानी अपनाएर बसेले कसैलाई लगे यो रोग नलागलो, थोक्काए कि लापरवाहीले रोग लागिसकन्छ। तपाईँलाई आफ सावधान भएर बस्दिया विशेष बिन्ती छ। 8:40 आज लगे देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुनाउलासँगै बसपर साथ दिया। रेडियो महाकालीको उत्पादन हुक्का चिलिमलाई रेडियो महाकालीका सँगसँगै सुदूरपश्चिमका 4 और रेडियो स्टेशन रेडियो सुदूर सञ्चार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला र रेडियो युनिटी डडलदुरा बठे लगै सुन्न सकिन्छ। अनलाइन सुन्ने मित्र किलाई हुक्का चिलिम कसै लगै बेला संसारका कसै लगै कुनामी सुन्न सकिने व्यवस्था छ। वरिष्ठ देउडा साहित्यकार सेवानिवृत्त शिक्षक जयराज पन्तजीको एक रचना छ। बगरकोट डडलदुरा बठे हुक्का चिलिमलाई सम्झिरहेछ। हिउन भरि पानीको पानी, धुपसम्म जाडी, बसन्त लागेन दैव, ये कोरोना छाडी। बुहान चिनका देश, उब्ज्यो कठै लाडी, कसरी उब्जिन्छ दैव, तैले मात्रै जाने। कति छटाई पश्चिम देश, सबै मुल्क खाडी, सनसन फैलिया हो कि गाण्डीव धनुष हार्ने। विकसित ठुला मुल्क, कूटनीति खेलना, तुभन्दा मके कम भणी, घमण्ड धेकौना। मान्छे अहिले जति भ्यालै, नहुना तृप्त, विज्ञानका भर पडी, प्रकृति विपरीत। गरीब कमजोर देशो ओडो, बलिया देश मिच्या, मान्छे लगै एकर खालाई, ठगी खान सोच्या। इमानदारी बेचिसक्यो, बेमानी मात्तर, धर्म संस्कृति बेच्यो, पैसाका खातिर। के खानु हो के नखानु, विचार अरन्थ्या, अहिले केही नै आचार विचार, सबै थो खाइदिने। ओखदो बेखदो यहीको खोज कोही नसक्ने, एकर खालाई गाली दिने, आरोप मात्र लाउने। गाउँलाई है केन्द्रसम्म, नेता कर्मचारी, घुसपी सरे कमिसनका बडा कर्मचारी। संसारका शासन कि पछ्याण हुने अहिले, कति लाग्दा जनता पछा, कति अद्दा शैल। नेपालका दाजुभाइ विदेशैमा मर्या, नै त पायो अनार धेक, घर सबै रोया। भौतिका च्याचेली बुहारी विदेशैमा छन्, इजा बाबा इष्टमित्र सोकैमा छन् त न। विदेशका नेपालीलाई घरमा फर्काइदे, दिनदुखीलाई हेसरकार, लौ खुसी बनाइदे। नमितुर नभाइ बैना, जाँत न बर्या त, भया गाउँ अट्ठाले चुट्यो, न रोटो न भात। साग पात लगाइएको, तोपन तसोइ छ, न किसान न उपभोक्ता, बाहार औरै हो। न त बालक न त बुढा, न भया जबान, बाँकी कसै नराखन्या, खान लाग्यो तमान। न त काला न त गोरा, न धनी गरिब, अहिलेसम्म ज्यान खाइहाल्यो 3 लाख करिब। मरे कि मलामी आथी, जिउना कि ओखदो, कोरोना संसारको बैरी, कोदैब रोकलो। कलकारखाना व्यापार बन्द, संसार रहेछ ठप्प, साम्य पाड्ड शासकन कि होइ गए धक्कमक्क। धर्म सकी संसारमा, जब पाप बढलो, गीतामा भनिरहेछौ प्रभु, तब पैदा हुलो। दूत रूपे यो कोरोना, पठायाब हो कि, कलियुगले पहिलो चरण, नाइसक्या थी भोगी। तरास दिहाल्या प्रभु, दुनियाँ जगाइदिया, खुसी हुन्थ्या दया अरी, कोरोना भगाइदिया। आहार बिहार ऋषि मुन्यो, अद्दु पड्या भयो, सनातन धर्मको महिमा बढ्दै गयो। रहन सहन उठा बैस, सरसफाइमा ध्यान, मान्नु पड्या बन्दा बन्दी, सरकारको आह्वान। भिड भाड न त अद्दु, न हुलमा जानु, मिटरको दूरीमा बस्नु, मुख्याउडो लाइराख्नु। बेरबेरै साबुन पानले हातपन धोइराख्नु, छिन्का आया 2 हातले, मुख लाई हो छोप्नु। श्वास फेर्न असजी भया, जर भौतै आया, अस्पताल गई बटी, डाक्टरलाई धेगाया। आफन्त परदेशै आया, क्वारेन्टाइन बसाया, यही ओ खतो कोरोनाको, बच्यारे बचाया। व्यायाम अद्दो ध्यान मगन, भोजन शाकाहारी, आपत विपत आउने हो,
मुटु साहस भए ओल्ला पल्ला तल्ला मल्ला पडौसी तगिहाल्या भया नभयाको भयौ बाँडचुँडी खाइहाल्या मौकाले मामलो हुन्छ बेरबेरै हुँदैन आपत विपत कसै बेला तो सदाय पड्दैन जन्म मरण यही संसारो चले कोहो रीत मल्ला तिरा सन्देश मान्नु हाम्स भएको हित धन्य जुग यही संसारो ईश्वर रहेछ भाग्य नै लकडाउन नै त मेघ नै कोरोना छाड्या नै लकडाउन नै त मेघ न कोरोना छाड्या सेवानिवृत्त शिक्षक वरिष्ठ देउडा साहित्यकार जयराज पन्तजीका शब्द आँखरको यो रचना थियो। बगरकोट डडेलधुरा बठे लेखिरहेको थियो। हिउनभरि पानीको पानी धुपसम्म जाडी बसन्त लागै न दैव यही कोरोना छाडी खुबै निको रचना किलाई बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जयराज पन्तजीलाई। लगनका कपडा किन्नै सबै जनता जानी सोच्या जसो खोज्या जसो पाइन छानी छानी पसलनीको भुवनेश्वरी उचित मोलको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको ता हुन्छ सोलको ता हुन्छ सोलको अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। ब्या लगन किलाई व्रत बन्द किलाई अरे और आवश्यक कपडा चाहिएले न्यू भुवनेश्वरीको 9848 864 705 नम्बरको मोबाइलमी फोन अर्या। न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर। यो व्यापारिक बडाउलो थियो। स्वर्णया गाउँपालिका 6 खटाली बैतडीको जरमथलो अझै मेरो छ न्यौली डडेलधुरा बठे जानकी बस्ती पन्तजीको रचना छ। सुदूर न्यारो सबैकी प्यारो पवित्र ठाउँ पनि शीर्षक मिझ्याउर्या छन्दको एक रचना लेखिरहेछ। रमाइला सेरा पहाड मेरा गुराउँसी फुल्याका पहाड माल ओ माया जाल भोमौरा डुल्याका कोइलीका डाका बनरे पाखा रन्कदा डालीमा पवित्र भूमि केही नै थी कमी सुदूरकी थलीमा याद आउँछे जब रुन्छ मन तब जन्म्या ठाउँ सम्झ्याले भइगयौँ पराई केही लाग्दी सोराई भेट हुने रयाले सङ्गिनी साथ पाटन की जात रहडी दिन गया ओ चिलिम चढी सम्झ्या छ भणी भन्दी यही भेट भया उही ठन्डा पानी खोला रे नाला बगेका बगेछन् सम्झन्छु जब भेट होली कब बिरानी भएजन मौकाले मिला बैतडी जिल्ला पाटनको सेरो छ ओ जन्म्या थली भेट हुने रली सम्झना तेरो छ सोच्याको भइन गुनासो होइन पराइकी हुनामा बाटो भ्यो फेरो सम्झना तेरो कलेजी कुनामा 9 जिल्ला भरि कोयली चढी रूप्स्या गीत गाउँछे मन की कली सुदूर की थली मै सम्झना आउँछे सुदूर न्यारोइ सबैकी प्यारोइ पवित्र ठाउँ पनि अपीको शिर गोर्खाली वीर उच्चो छ नाउँ पनि देवीका थाना सुदूरको साना संस्कृति न्यारी छ जागयापन याद आउँछे झन सबैकी प्यारी छ रङ्गिला बन यहाँ भौतै छन् घुम्दा कि बहार इन महिना मास हुनु छ खास गाउँ रे सहर
तेत्तीस कोटी सत्य कि माटी देवीको बास छ, यही धरती भरि स्वर्ग कि परी सुदूर खास छ। रीति रे थिति संस्कृति जति बचाउनु पुर्खाकी, यही हाँसी खेली बन्दे त डुली मै पान हुर्क्याकी। बग्या छ पानी माया कि खानी सुदूर मुखीलाई, दुई शब्द लेख्या ज्यामुहीले धेक्या चिलिममा तोइखीलाई। दुई शब्द लेख्या ज्यामुहीले धेक्या चिलिममा तोइखीलाई। जानकी अवस्थी पन्तजीको यो झ्याउरे छन्दको रचना थियो। बहुत बहुत धन्यवाद जानकी अवस्थी पन्तजीलाई। अझै मेरो छ नेउली डडलदुरा बठे लेखराई थियो। सुर्नाया गाउँपालिका छ खताली बैतडीको जरमथलो, सुदूर न्यारोई सबै कि प्यारोई पवित्र ठाउँ पनि। खुबै निको शब्द खर्कीलाई बहुत बहुत धन्यवाद जानकी अवस्थी पन्तजीलाई। वरिष्ठ देउडा साहित्यकार शारदा भट्टजीको एक रचना छ। भीमदत्त नगरपालिका 13 पिप्रैया बठे लेखराख्दान हुक्का चिलिमलाई, बेतकोट नगरपालिका 6 सिसैयाको माइत सीमा बचाउन कि निम्ति घुँडा धस्सा कन शीर्षक राखबर लेखराइ छ। कसैलाई जानकारी नदी आफै खण्यो रोड, भारत होइयो नेपालको निक्न हुने कोड। डोजर चलाई चट्टान फोडी बाटो बनाइसक्यो, मानसा रोबर जाने बाटो तैले खुलाइसक्यो। लुकी छिपी जाइलाग्दा छ सोझा साझा मान्छ, कोरोना फैल्या के बेला निकाले हाल्यो चान्छ। स्यापले समाया भ्याक्तो चारोय खान खोज्जो, कोरोनाले समाया भारत नेपाल भूमि रोज्जो। एकतिर बठाइ तैका जनता कोरोनाले मद्दा, अर्कीतिर स्वार्थी नर्या खडाउन पस्यो खड्डा। काहीँमा र्याचन ग्यास लिक भई, काहीँ कश्मीर लडाइँले आफ्ना जनता बच्चा नर्या सीमा जन बढाइले। संसारभरि कोरोनाले विचलित मान्छ, ठुला ठाला राम हेद्दा भारत अद्दो डान्छ। जब अर्यो उद्घाटन तै बाटाको तैले, पहिले विचार न अद्दाले आपत पढ्यो अहिले। काला पानी लिपुलेक नेपाली भूमि हो, शहीदका रगतको धरती कसरी गुमी हो। सीमा हाम्रो कहाँसम्म हो जान्न पर्यो सबले, भारत तकी बुरी नजर लाग्यै कि छ जबलाई। एक भन्छ जाँदैन मैले, अर्को तसोइ भन्छ, नेताको व्यवहार देखि नेपाल भूमि रुन्छ। अब त जाँड्याल्या सबले कम्मर कसा कन, सीमा बचाउन कि न्युति घुँडा धस्सा कन। पारी वनका हरिया दाबा को भैँसे चरालो, शहीदको सुइना पुरा कोदैव अरालो, शहीदको सुइना पुरा कोदैव अरालो। वरिष्ठ देउडा साहित्यकार शारदा भट्टजीको रचना थियो। बेतकोट नगरपालिका 6 सिसैयाको माई, भीमदत्त नगरपालिका 13 पिप्रैया कञ्चनपुर बठे सम्झिरहेको थियो। बहुत बहुत धन्यवाद शारदा भट्टजीलाई, हुक्का चिलिमलाई यो रचना कोसेली पठाएबाट सहयोग गरिदिए आफ्नाले। सुदूरपश्चिमको रेडियो इतिहासमै 2065 साल बठे लगातार बजबर आएको एक मात्रै देउडा कार्यक्रम हुक्का चिलिमका सङ्गतम छौ। हुक्का चिलिमले कैयौँ इतिहास रचराइ छ सुदूरपश्चिमको रेडियो इतिहासमै। यो सबै योगदान देउडा साहित्यकार मित्रलाई जान्छ। उनीहरूलाई प्रताप आज हुक्का चिलिम संसारभरि छाइरहेछ। कान्ति अवस्थीजीको एक रचना छ, महेश दाइकी कान्ति बैना बैना त बैना हुन् शीर्षक राखपर लेखराइ छ। अध्ययनका सिलसिलामी काठमाडौँमै छौँ भनी लेखराइ छ। हालका दिन शुक्ला फाँटा 4 झलारी कञ्चनपुर अच्याल मालको बसाई, बैतडी सुर्नाया गाउँपालिका खटालीको जरमथलो। कान्ति अवस्थीजीले के लेखा रहेछ, कोरोनाको हल्ला सुनि सब घरै लुक्कामाई, मेरा नाउँमा सम्झना आए चिलिम्रे हुक्कामाई। हात जोड्या सेबाढोक गर्या निउडाया शिरलै, ठुला बडाई आशिषले होइरौँलो चिरलै। फेसबुक कमाई रेडियोमै देउडा खेली खेली, बडो दाइकी बैना भली अवस्थीकी चेली। काहीँ काहीँ गर्या माया बर्ता, काहीँ ठुलो स्वर गर्या, रोक्याकी बैना कि कलम चाल्ला कि जोर गर्या। बैनाको बडौलो गर्या हौसला थपियो, भेटियो मनको साइनो
तौरै नाम जपियो। नौजिल्लामै नाउँछ ल्याएको महेश बडु कस्ता, दाइ बैना पाच्छा भई भेट, मुई भौ तै भ्यू पस्ता। सिपका सिपालु भौतै मनका छौ मयालु, तमुई माण्या दादा भणी पिठी छ भयालु। अब साइनो जोडियो साँच्ची, सुर्नया पुजारा, बैना नाइ दाइ जति जान्ने नान बडो गुजारा। उदाई माल आशा लागी बैनाले झिकाया, पुराना अर्तिरे पूर्ति तोपन सिकाया। महेश दाइकी कान्ति बैना, बैना त बैना हुन्, सुदूर चम्किर्या दादा पशुपति दाइना हुन्। भाषा संस्कार बच्चु नुई हो, बढिया दाइ भाइ की हौसला मिली मुई पन ठडिया। कहिल्यै खर्क कहिल्यै घर, ताम भया झाम भया, बैनालाई जुनकिडी होली दादाले घाम भया। उछिट्टा सरकरे धरती, हिन्दी फिल्मैका बैना आया कसो होलो हुक्का चिली मैमा। मै पन लेख्दैछु बैरा, महेश दाइको सिको तम्कीलाई सम्झना भौतै कबुल गरे निको। सुदूर गौरा हो ठुली, म्याराथोन रेस है, दाइकी चिट्ठी परदेश है, बैना मदेश है। पहाड छाडी माल छाडी, राजधानी रुक्यालै, नै दादा नाइ भुलौँ भाषा जापान पुग्यालै। सिप है रहळ ठुली, जाणन्या आशा हो, सक्याको आँगडो देउला महतारी भाषा हो। बोली बच्चन मलम निको, हियाकी चोटामै मेरो नामलाई पुगा दादा ओम्दाएका ओठामै। कोरोना बैरीले कठै नला ग्याले धक्का, ऐल साल खेलखेलुला खुला मञ्च पक्का। सँगसँगै हुक्कारे चिलिम, वाइसुल्पा सर्काउला, दादा डेउड्या मुइर हडी सुदूर थर्काउला, दादा डेउड्या मुइर हडी सुदूर थर्काउला। कान्ति अवस्थीजीको रचना थियो, काठमाडौँ बठे लेखिरहेको थियो। शुक्ला फाँटा 4 झलारी कञ्चनपुरको बसाई, बैतडी जिल्ला सुर्नया गाउँपालिका खटालीको जरमथलो। बहुत बहुत धन्यवाद कान्ति अवस्थीजीलाई यो रचना हुक्का चिलिमलाई सम्झिबर पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। र्याउना दिन मिलगै यसरी है साहित्यिक कोसेली रचना पठाउनै रह्या। वीरेन्द्र भट्टराईजीको रचना छ, भारत गुडगाउँ मिसन आजका दिनमी, परशुराम धाम परिगाउँ डडलदुराका मित्र रे। किरैछ यो जीवन भन्नु शीर्षक राखपर लेखिरहेछ। किरैछ यो जोबन भन्नु, कुञ्जीका फुल जसो, 12 महिना बगिरहने पानीका मूल जसो। ऐसेलो तिर्खुला आहा, किरमडी झोल जसो, वारी पारी जोडी दिने झोलङ्ग्या पुल जसो। पखभण्यालाई नरोकिने, बान्नीका बेल जसो, सौती गङ्गा उफडाउने बरिख्या भेल जसो। झिक्क घडी मन र हडी, हौसिया खेल जसो, टाढाई बटे सिट्टी हान्ने बम्बईका रेल जसो। चक्कीमा पेलेर आउने, तोडीका तेल जसो, स्याड अरी बोलिरहने रेडियोका सेल जसो। फोडी खाने तोडी खाने, घङ्गारू मेल जसो, कैदी बिना बनाइएको कारागार जेल जसो। शुद्ध मनले सोच्या सम्झ्या, हिय शान्ति जाग्दो, जसो सोच्यो जिन्दगीलाई उसै अर्थ लाग्दो। नानोइ खानु नानोइ लाउनु, झन खुसी भइजानु, 2 दिनिया जिन्दगी हाम्रो क्या छ र लैजानु। सङ्घर्ष जीवनको पाटो, मान्नु होइन हार, नाना नलाई माया प्रेम ठुलाको सत्कार। आमा बाको छोरछोरीमी, भरौसा आश्रन्ज्या, सेवा अद्दु उन रह्यो हो, जिउनो सास छन् ज्या। तेरो मेरो के भन्नु छ, मनुष्य चोलामा, मर्या पछा रितोय हात जानु छ खोलामा। सबैका तन्मनमा बस्छु, गयालै मरेर, जगत तैमी अमर हुनु निको काम गरेर। समाज सेवा सहयोगीपन, भलो उपकार, असल काम गरे जीवन लागि जान्छ पार। पढी लेखी ज्ञानी बन्नु, कति निको पक्ष, उडेर चन्द्रमा छुनु राख्नु हामीले लक्ष्य। मौका मिल्या चौका हान्नु, सक्या लाउनु छक्का, धैर्य धारण अद्दु सक्या सुख मिलन्छ पक्का। गैली माटी हिरा रोप्ने, हलोइ भर्नु जीवन, परोपकार सेवा धर्म, भलोइ गद्दु जीवन, परोपकार सेवा धर्म, भलोइ गद्दु जीवन।
वीरेन्द्र भट्टराईजीको रचना थियो। परशुराम धाम परिगाउँ डडेलधुराका मित्र गुडगाउँ भारतबाट लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वीरेन्द्र भट्टराईजीलाई यो रचना हुक्का चिलिमलाई पठाएबाट सहयोग गरिदिया हुनाले। नजाड्या सजी हुनु बन पाखा न्याउले बासले हैरान खोजा खोजा ए मेरे प्यारे सम्राई लागली लगानका कपडा किन्नाई बन पाखा न्याउले बासली भुवनेश्वरी रोजा ए मेरे प्यारे सम्राई लागली भुवनेश्वरी रोजा ए मेरे प्यारे सम्राई लागली ब्या लगन किलाई व्रत बन्द किलाई अरे और आवश्यक कपडा चाहिएले न्यू भुवनेश्वरीको 9848 864 705 नम्बरको मोबाइलमी फोन अर्या। न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर। यो व्यापारिक बढाउलो थियो। कार्यक्रमको अब समय लगै थोकथोकै छ। लेख्दैछु 2-4 गीत फाउन्टेनमै स्याइ छन् ज्या शीर्षक राखपर वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीको रचना छ। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे सम्झिरहेछ। फाउन्टेनमै स्याइ छन् ज्याइ बोलीको भाउ छन् ज्याइ लेख्दछु 2-4 गीत हातको दाउ छन् ज्याइ और साल वैशाख महिना बाजा बजिरहन्थ्या बेहुला बेहुली रडी चढी कसा सजिरहन्थ्या बर्यान्ती नाच्याका हुन्थ्या छल्ल्या बाजो ठोकाई बिहान बर्यान्ती लाउँथ्या दाइजा भाँडा बोकाई। यही साल वैशाख महिना कामणी ब गयो नै त बर्यात नै त घाम साउन जसो भयो। अब आयो जेठ महिना हुन्या हैब कसो जन भए बिन्ती छ मेरी वैशाख गएका जसो। कवि कि फाउन्टेन चली गायकले गीत गायो सर्कलले बादलसित यही साल मित लायो। किसानले किबी गाड्यो दुश्मनी ब अरे भित्र थन्क्याउने अन्न खेतबारीमा भरे। किसानका भरमै कति जीव बाँचेका छन् तति ठुलो धर्मपन काँब साँचेका छन्। चढा सुँगार गुना बानर मुसारे गोरबाछा सबैले छाडेको हामीले थन्क्याउनु हो पाछा। उहिलै सर्क बैरी लाग्यो पाडिदिन्छ बरबट्ट गडाभरि गाउँका दाना हेरौँ त छरबट्ट। सरकारलाई भनौँ भने भन्नु बाटो नै बा सीमा नाका नका कुरा सुन्न बाटो नै बा। कूटनैतिक पहल भन्नु कसो बा हुनु छ इन्डियालाई भुले भुले नेपाललाई धुनु छ। जाहे रहन्छ उल्टै उल्टो जमाना उल्टिया चैत वैशाख बाख्रा पाठा ठन्नीले गुल्टिया। धुपका ललै आगो प्यारो इसाई पाली धेक्या झुटो कुरा होइन भाइलो जो धेक्या उहिले ख्या। अब धुप घामकी मरु हुन्या त होइन बा काहीँ सर्क बारमासै भरि रुन्या त होइन बा। औँला जोडी बिन्ती गर्या कलम कि लेखाइ छ सर्कलले आफ्नो पावर यही पाली धेकाइ छ सर्कलले आफ्नो पावर यही पाली धेकाइ छ। वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे लेखी पठाएको रचना थियो। बहुत बहुत धन्यवाद धनीराम गिरीजीलाई। खुबै निको साहित्यिक रचना कोसेली हुक्का चिलिमलाई पठाएबाट सहयोग गरिदिया हुनाले। जगदीश भट्टराईजीले काल्बनी आएको हो कि यो कोरोना बैरी शीर्षक राखबर बेङ्गलुरु भारतबाट लेखिरहेछ। पाटन नगरपालिका 1 पोखरी बैतडीको जरमथलो। खेतीपाती पाक्दा बेला सर्क है डाल पडी मनुष्य जीवन माथि कोरोना गाल पडी। परानीमा सन्चो नाइथी मनमा नाइथी हर्ष काल्बनी आएको रहेछ 77 वर्ष। नखा नाकी नलाउ नाकी गरी बक्का दुख बस्छु छ पराया ठौरा कोहीका हेद्दु मुख। कोही बण्या सीमामा छन् कोही विदेश सहर दिनदिनै बढ्न लाग्यो कोरोना कहर। कहिल्यै भूकम्प महामारी नेताई माला माला गरिब कि भोक बस्छु धनी फाला फाला। कहाँ होला गरिब कानुन कहाँ अरू पहल गरिब विदेशमा पढ्या
नेताजी महल मूल्य मूल्य इजा बाबा घर रुनी नारी युवा जति अलपत्र सात समुद्र पारे चैत बैशाख गाउँका गडा हरिया कलौं कोसा अल्पत्र छन् परदेशी क्या लाग्या दिन दशा घर रुने आमा मेरी म पराया देश कालबैरी आएको हो कि कोरोनाका भेष कालबैरी आएको हो कि कोरोनाका भेष जगदीश भट्टराईजीको रचना थियो। पाटन एक पोखरी बैतडीका मित्र बेङ्गलोर भारतबाट लेखिरहेको थियो। बहुत बहुत धन्यवाद जगदीश भट्टराईजीलाई यो रचना हुक्का चिलिमलाई पठाई सहयोग गरिदिए आफ्नाले र आजको कार्यक्रम किलाई भने आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग गर्दै सबै देउडा साहित्यकार मित्रलाई लगै बहुत बहुत धन्यवाद छ। सँगै बसपर सुनिदिया साथ दिया त म लगै चिउनै कि बोलाइ छ बोला 8-5 में भेट्ला रे कुरा नमस्कार।